मित्र, आज म तपाईलाई हाम्रो दृष्टिकोण यो निर्धारण गर्दछ कि हामी कस्तो हौ यसै विषयवस्तुमा रहेर कुराकानी गर्नेछ। सर्वप्रथम त मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। महत्वपूर्ण जानकारी, कोरोनाको समय छ, भौतिक दूरी कायम गर्नुहोला अनि सुरक्षित रहनुहोला। सुरु गरौँ है त मित्र। भगवानले हरेक व्यक्तिलाई एकै प्रकारका बनाएका छन्, तर हरेक व्यक्तिको जीवन फरक फरक छन्। केही व्यक्तिको जीवनमा सफलता प्राप्त भइरहेको छ भने केही व्यक्तिको जीवन निराश र दुःखमा गुज्रिरहेका छन्। यसको एकमात्र कारण हुन् परिप्रेक्ष्य। हाम्रो दृष्टिकोण यो निर्धारण गर्दछ कि हामी जीवनमा कस्तो देखिन्छ। हाम्रो दृष्टिकोण यो निर्धारण गर्दछ कि हामी परिस्थितिहरूलाई कसरी स्वीकार्दछौँ। हामी यस परिस्थितिहरूमाथि कस्तो प्रतिक्रिया दिने गर्छौँ। दृष्टिकोण स्वयंबाट स्वयं बन्न सकिँदैनन्, बरु हामी आफ्नो विचारको माध्यमबाट आफ्नो दृष्टिकोणको निर्माण गर्दछौँ। जस्तै हामी सोच्दछौँ त्यस्तै हाम्रो दृष्टिकोण बन्दछ। जब तपाईँको दिमागमा नकारात्मक विचारहरू आउन थाल्छ तब तुरुन्त त्यस बारेमा सोच्न बन्द गरिदिनुहोस् अनि कमसेकम 21 सेकेन्डसम्मका लागि यस्तो कुरा सोच्नुहोस् जसले एक नयाँ सकारात्मक भावनाको विकास गरोस्। केवल आफ्नो दृष्टिकोण बदल्नको लागि यति समय नै पर्याप्त छ। यसलाई लगातार अभ्यास गर्नुहोस्। यसो गर्नाले तपाईँले सकारात्मक सोच्न सुरु गर्नुहुनेछ र केही दिनको अभ्यासपछि यो तपाईँको दिनचर्या बनेछ। आफ्नो सपनाको पिछा गर्ने व्यक्तिलाई सधैँभरि आफ्नो बाटो बनाउनु पर्छ र भिडबाट धेरै टाढा जानुपर्छ। एक्लो यात्रामा असफलताको डर त्यसमाथि कयौँ पटक हावी हुनेछ, तर हरेक पटक त्यसलाई आफ्नो साहसका साथ त्यस डरलाई मेटाउनु पर्छ। साहस र जिद्दीले एउटा जादुको छडी बनाउँदछ जसको अघि सबै बाधा र व्यवधानहरू एकाएक आफै टाढा भएर जानेछ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।